यो कम्प्रेसरको काम चाहिँ के हो खास एयर ब्लो है सो यो एयर कम्प्रेसर पुरानो यो कम्प्रेसरहरुको यो साइज हैन अब अहिले कतिको एडभान्स भइसकेछ भन्दा फेरि यो युनिट र यो युनिटले अलमोस्ट यो दुईटा कम्प्रेसरको बराबर ए अ सो हजुरको डिजल हुन्थ्यो त्यसपछि टर्बो डिजल भनेर आयो के तपाईको त्यही नै मशिन तर तपाईको मेन प्रोडक्सन होइन अहिले यो पार्टको तपाईँको अहिले मगाएको प्लान्ट चाहिँ कुन नयाँवाला चाहिँ ए यो सबै नयाँ ओके दिस इज अ न्यू प्लान्ट जस्ट इन्स्टल यो कम्पनीले बनाएको जम्मा चारवटा मात्रै होइन यो कम्पनीको धेरै फेमस कम्पनी हो एएसबी जापान भन्ने यो साइजको युनिट हजुरले संसारमा चारवटा मात्र बनाएको थियो यिनीहरूले चारवटामा एउटा यहाँ तिनवटा डिफ्रेन्ट ठाउँमा थियो हामी लास्ट एक्जिस्टिङ थियो हाम्रो पनि बन्द भएपछि अब यो साइड अफ द मसिन चाहिँ अब उनीहरूले पनि गर्न सक्थ्यो कि तपाईँको एएसबी होइन एएसबीको किन्दा फेरि एएसबी थियो एएसबी त्यसपछि तपाईँको डुब्यो निसाई भन्नेले किन्यो त्यो निसाई भन्ने पनि डुब्यो निसान भन्नेले किन्यो त्यस्तो त्यस्तो हुँदाखेरि तपाईँको 30 वर्षमा 5 वटा चेन्ज हुँदासम्म चाहिँ त्यसपछि यो मसिनको चाहिँ तपाईँको न स्पेयर पायो न तपाईँको इन्जिनियर पायो त्यसपछि चाहिँ यो अब चाहिँ यो अब चाहिँ के गर्नु लाग्छ भन्दाखेरि जुगाड गरेर सेन्सर सेन्सर काटेर चाहिँ युज चाहिँ गर्ने यसलाई तर यसलाई चाहिँ अब त्यो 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 अत्याधुनिक त्यो ज्यापानिज स्टाइल भन्दाखेरि पनि अब सेन्सर काट्यो यो के यिनीहरू इट डजन्ट एक्जिस्ट भनेको के लास्ट गर्न सकेन के भयो हजुरको अब स्पेयर्सहरू नै छैन 30 वर्षसम्मको त कसैले पनि ग्यारेन्टी वारेन्टी ए यो चाहिँ पुरानै छ तपाईँ के हो CO2 होइन हजुर CO2 त हाल्नै मिलेन हजुरको यो होइन त्यो फिल्ट्रेसन 0.2 भन्दा फेरि हजुरको माइन्युट पार्टिकल्स पनि यिनीहरूले समात्छ एभ्री हजुरको प्रडक्सन सकेपछि यो हट वाटरले त्यो पुरै ट्याङ्क खोलेर हाम्रो मान्छे भित्र बसेर स्ट्यान्डर्डै मिटो हुँदैन
त्यहाँ आउँछ त्यो इन्क्युबेसन मसिन्सहरू तातोमा तपाईँको पानी बिग्रिन्छ चिसोमा के हुन्छ के ब्याक्टेरिया कल्टिभेट हुन्छ कि भनेर एउटा इन्क्युबेसन चेम्बर्सहरू थियो यो तपाईँको स्याम्पलिङ चेम्बर स्याम्पलिङ ल्याबोरेटोरी जस्तै स्मेल आउँछ नि त सबै ल्याब हामीसँग लाइक मेरो लाइक पिकमा बिहारी छु सिक्किम म्यानुफ्याक्चरिङको छुट्टै तिम्रो वर्कर थियो गाडीमा भाडा बोकेर हाल्ने देखेर एउटै अहिले यो अपरेसन भयो क्या मजा आउँथ्यो रन गरेर हेर्नुलाई हो माइ गेट यताबाट यसले दुईवटा स्ट्यान्ड गर्दै पठाउँछ यो पुरै हजुरको हावामा फ्लो हुने हो बोटल हाम्रो यहाँ चाहिँ हाम्रो बोटल हावामा उड्दै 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 जान्छ त्यहाँ एउटा चेकअप चेकिङ सेटअप हुन्छ त्यहाँ एउटा मान्छेले हेर्छ हजुरको बोटल पनि ड्यामेज आएछ कि छैन भनेर यताउताहरू चाहिँ सेटअप यहाँ हेर्छ यहाँबाट उसले ओके भनेपछि त्यसपछि फिल्ट्रेसन प्लान्टमा जान्छ त्यो चाहिँ हाम्रो फिल्ट्रेसन प्लान्ट हो त्यहाँ चाहिँ तपाईँको पानी त्यहाँबाट तपाईँको आगो चाहिँ पानी तपाईँको ऊ त्यो फिल्ट्रेसन के अरे तपाईँको फिल्ट्रेसन रुममा जान्छ फिल्ट्रेसन रुमबाट तपाईँको फेरि एक राउन्ड फिल्ट्रेसन भएर यो तपाईँको फिलिङ रुममा आउँछ यहाँबाट तपाईँको यसरी बोटल गयो त्यहाँ तपाईँको भित्र गएर सेनिटाइज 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 भएर त्यहाँबाट यहाँसम्म आउँदाखेरि पानी तपाईँको अब यहाँबाट भरेर आयो यताबाट अब अनि त्यसको सेटअप कहाँ छ कति आउँछ कति भर्ने भनेर ए सो यहाँबाट तपाईँको पानी भरेर भरेको पानी आयो अब ऊ त्यहाँभित्र लागेर आउने भने नत्र त ओपनमा त मिल्दै मिलेन नि त्यसपछि यहाँ बसेर यिनीहरूले यहाँ युभीको थ्रुबाट लाइटलाई पास गरेर हेर्छ के छ कसो छ कन्टामिनेसन केही छ कि छैन भनेर एभ्री बोतल होइन एभ्री बोटल हजुरको यो दुइटै साइडमा हुन्छ एउटा यहाँ मान्छे हुन्छ एउटा त्यहाँ मान्छे हुन्छ दुइटा साइडमा हेर्छ यतिकै हजुरको लाइक महँगो पानी हाम्रो खतरा पानी भनेर भन्नै मिल्दैन यो चाहिँ हजुरको ब्याच ब्याच एभ्री ब्याचको त्यसले कोडिङ हालिदिन्छ यो चाहिँ यति ब्याचको यो डेटमा होइन लाइक यो टाइममा गरेको भनेर एभ्रीको यो ब्याचिङ ब्याचिङ पछि यहाँबाट हजुरको बोटल यसरी घुमेर यहाँ लेबल लाग्छ यसरी लेबल हुन्छ बाहिरको लेबल है त ब्लु होइन अनि त्यसपछि सट्ट यसरी घुमेर आउँदासम्म नि यहाँसम्म आउँदाखेरि त तपाईँको यो लेबल लागिसकेर आउँछ होइन लेबल लाग्छ फिनिसिङ भयो नि त फिनिसिङ अब यहाँ आएर चाहिँ लेबल फर्स्ट लेभल फर्स्ट लेभल त्यहाँ भयो अब तपाईँको अर्को तिन चारवटा तपाईँको त्यसपछि बिस्तारै घुम्दै जान्छ यहाँ अर्को चेकिङ मान्छे बसिरहेको छ त्यो लेबल लगाएपछि पनि केही त प्रब्लम छैन बोटलमा भनेर तपाईँको रात आफ्नो चेक नगरी पनि त पानी बेसी मिल्दैन यसो उताबाट भनेपछि त्यहाँ लेबल आएर फेरि चेक हुँदै फेरि चेक चेक भएर यहाँबाट अगाडि अगाडि जान्छ हो अगाडि गएर यहाँ आइसक्दाखेरि चाहिँ के गर्छ भन्दाखेरि हजुरको त्यो बोटललाई चाहिँ अब ठ्याक्क हजुरको अब अब छवटा पन्ध्रवटा कतिवटा छ अब बिग प्याकमा डिभाइड गरेँ होइन यहाँसम्म आउँछ अनि त्यसपछि त्यहाँ चाहिँ यो चाहिँ बक्स अनप्याक हो यहाँ चाहिँ तपाईँले चार पाटे सुतेको बक्स हाल्छ यो मसिनले तपाईँको बक्सलाई यस्तो बनाएर यहाँबाट तताल्छ यहाँबाट बक्स आउँछ बक्स यहाँसम्म आउँदाखेरि यो पानी यहाँ आउँछ यो सक्सन कपडा टक्क घुम्दै झ्याप्प हाल्दै टक्क घुम्दै झ्याप्प हाल्दै एक राउन्डमा चारवटासम्म त्यसले यसरी चप्पसम्म